वाह वाह लो सीखी सके रहे थे यार। ठुलू बाबा को है बर्थडे, ठुलू मम्मी को। हेलो गाइज, वेलकम टू माई न्यू ब्लग। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको ब्लग एक्कासी इमर्जेन्सीमा सरप्राइजको तरिकाले सुट गर्नु परेको छ र अहिले ब्लग सुरु गर्दाखेरि लगभग 8 बजिसकेको छ साँझको। र आजको ब्लग स्पेसल कसरी भयो भन्दाखेरि, दिलुको आज ह्याप्पी बर्थडे थियो, हामीले चाहिँ ल आज खासै बर्थडे नबनाऊ भन्ने मुडमा थियौँ। ए दिदीले जेठानजीले चाहिँ ल यिनीहरूलाई सरप्राइज दिनुपर्छ भन्ने हिसाबले सोच्नु भएछ कि क्या हो। र अहिले साँझ आएर एक्कासी खाना बनाउने बेलामा मासु लिएर, चिकन, मटन, फलफुल लिएर सबै कुरा रेडी गरिसक्नु भयो। अनि एउटा संयोग कस्तो भने, पोखराबाट पनि मामा माइजू पनि आउनु भएको थियो र एकदमै इन्जोएबल हुनेवाला छ। सबैभन्दा पहिला अब दिलुलाई, सरुनीलाई, सुलभलाई भेटिहालौँ, उनीहरूको रिएक्सन के छ, कस्तो छ। हेलो दिलु, ह्याप्पी बर्थडे। हाय हाय, हेलो, सेम टु यु भन्नु पर्छ। सेम टु यु, ल सलोनी, हेलो गाइस। अब चाहिँ हामी र म र पुसल चाहिँ केक लिन जानको, ल सुलभ, आहा सुलभ चाहिँ एकदम रीडर म्यान, भोलि एग्जाम हो, एग्जाम हो। त्यही त नानी बाबु एग्जाम चलिरहेको थियो नि त, त्यही भएर हामी चाहिँ केही पनि नगर्ने होला भनेर बसिरहेको थियो। हजुर, डिस्टर्ब हुन्छ भनेर। त्यही त बर्थडे भन्ने त थाहा थियो, अब त्यही नानी बाबु एग्जाम चलिरहेको छ, किन डिस्टर्ब गर्ने भनेर चाहिँ हामी चाहिँ केही नगर्ने भनेर बसिरहेको थियो। अनि फेरि अब अहिलेलाई आएर दाइले केक काट्ने भन्ने पछाडि अब मेमोरी हुन्छ नि त भनेर हामीले भ्लग यतिखेर पनि सुरु गरेको छौँ। अब म किचनमा जाँदैछु, किचनमा के तयारी हुँदैछ। मामा नमस्ते मामा। आज मामा कुकम्यानको काम गरिराख्नु भएको छ, दिदी पनि एकदमै मिठो मासु बनाउनुहुन्छ, पकाउनु चाहिँ माइजु हुनुहुन्छ, उहाँ लजाइराख्नु भएको छ, लजाउनु पर्दैन। र साथीहरू, केकको अर्डर भइसकेको छ र हामी सलोनी र म केक लिन जाँदैछौँ। तिमी जाने हो र भयो, लजाऊ तिमी, जाऊ त ल। वाह वाह ल सिकिसके रहेछ त यार, ल ल जाउँ। कता हो र केक? ए लगिन होटल छेउमा हो, नजिकै छ, केही छैन। हामी केक लिनुको लागि लगिन होटेलमा जाँदैछौँ। नमस्ते नमस्ते। हेलो हेलो हेलो, ठुलो बाबाको होइन बर्थडे, ठुलो मम्मीको हो। कन्फ्युज, ल सलोनी कतिखेर हो र भित्र आएको? ल छिटो छिटो होमवर्क सकाऊ, ल के एउटा रेडी भएको हो दाइ, भएको हो कुनवाला, यो वाला भेलाको होला, डु यु लाइक ब्ल्याक? राम्रो अक्षरमा लेख्नु है दाइ। हाम्रो केक रेडी हुँदैछ, प्याकिङ हामी केक लिएर जाँदैछौँ, केक ल्याइसक्यौँ। सलोनीले के बोल्छ, बिकिन थापा सुत्यो त, ल कस्तो सुतेको हो मजाले, लगिन थापा पारा देखाउने होइन है, हिँड्दाखेरि के हो त, मस्त सुत्यो त बिकिन त। ल अब हामी घरमा पुगिसकेका छौँ, सबै कुराहरू रेडी भइसकेको छ, अब हाम्रो केक काट्ने तयारी भइसकेको, सबैजना यहाँ बसिरहेछन्। खै कहाँ बाल्ने हो त, हातमै बाल्ने हो, आँखा आँखामा जाला, ल ह्याप्पी बर्थडे भन्ने हो के भन्ने हो, जम्मा हातमा गयो तिम्रो।
ल भयो क्या ओइ भयो मेरो टाउकोमा पुरै विद्या आएर ल काटेँ मैले सुमनले फाल्दै छ लुकाइदेऊ त्यो भयो लगिन सलोनीले छेक्यो क्या सलोनीले लगिन यता आऊ केक चाहियो साथीको केक सलुन त्यसरी खानु मिठो छ बाबुको मिठो छ भाग्य मान्ने बाउ है ल धन्यवाद धन्यवाद बाबा छोरा के भोक लागेछ क्या बिगिनलाई त भोक लाग्यो छोरो ल मिठो छ भोक लागेछ तिमीलाई नि मिठो छ ल अब हाम्रो खाना खाने चल्दैछ के गरेको लगिन हात धोको मुडा थियो नि कता भुइँमा भइसक्यो भएन क्या ल ल साथीहरू हामी त खानासाना सबैजना खानासा खाइसक्यो कतिजनालाई सुत्नु पनि बसाउनु भयो एकदमै गर्मी पनि छ अनि मैले पनि कभर सर्भ गरिसकेँ र आजको मेरो बर्थडे चाहिँ एकदमै अचानक नै भयो इभन नगर्ने नै भनेर बसिरहेको थियो र लास्टमा आएर राई बाबु जुन नानी बाबुहरूले चाहिँ सरप्राइज नै केक ल्याउनु भयो र सरप्राइज केकै काट्थ्यो हटाहरूसम्म काट्थ्यो केक पनि र त्यही भएर सबैजना समेट्न सकिएन ठिकै छ त्यसको लागि म क्षमा चाहन्छु अनि अब विशेष अकेजन आउनेछ नि तर्कोमा त्यसमा पक्कै पनि इन्क्वायरी गरेछु र आजको बर्थडे चाहिँ स्पेसल स्पेसल नानी भएकोमा राई भाउजू लगायत जो जतिजना बस्नु भयो नि अब विशेष गरी नानी बाबु सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हिजो दिने मान्छे अहिले छुटेको आएर नि ढिलै ढिला पनि भइसक्यो अब रत्र पत्र गर्दा गर्दा सुत्नुपर्छ होइन त्यसैले आजको भिडियो चाहिँ हामीले अन्त्य गर्छौँ भोलि छिट्टै अर्को भिडियो फेरि भेटौँला आजलाई ओके बाई बाई